This is Galaxy News Hour live. सिद्धान्त र आदर्शको मन्त्र जपेर आम नागरिकलाई आन्दोलनमा उतार्ने तर पद, शक्ति र स्रोत भने आफ्नै परिवारभन्दा बाहिर जान नदिने प्रवृत्ति नेपाली राजनीतिको आधारभूत चरित्र नै बनेको छ। सिद्धान्तका नाममा अनेकौं कित्तामा बाँडिए पनि हरेक दल एवं तिनका प्रमुख नेतामा एउटा समानता छ, त्यो हो परिवारवाद, नातावाद वा कृपावाद। हरेक राजनीतिक घरानाका नयाँ पुस्तामा पनि आफ्नो नवीन सोच र योग्यताका आधारमा नभई पुर्खाको योगदानको ब्याज खाने मनोदशा हावी छ। जहानिया राणा शासन विरुद्ध सङ्घर्षको नेतृत्व गरेका बीपी कोइरालाले जनअभिमतबाट शासन गर्ने व्यवस्थाको वकालत गरेका थिए। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालले त आफ्नो परिवार मात्र होइन जातिको समेत गन्ध नआओस् भनेर नाम पछाडिको थर नै लेख्न छाडेका थिए। तर तिनका उत्तराधिकारीमा अचम्मको परिवार मोह मौलाएको छ। हुँदा हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीको एकमनाको विरोध र विधि पद्धतिको वकालत गरेर पार्टी नै फुटाएर नयाँ बनाएका माधव नेपालले समेत परिवारलाई प्राथमिकता दिएका छन्। आफन्त पोस्ने र पुर्खाको ब्याज खाने यस विकृत अभ्यासले न दलमा आन्तरिक लोकतन्त्र फस्टाउन सकेको छ, न त राज्य प्रणाली नै बलियो बन्न दिएको छ। वंश र विरासती राजनीतिको धङधङीबाट मुक्त हुन नसकेका नेताहरूले कसरी सामाजिक न्याय, समावेशी विकास र सन्तुलित अवसर सुनिश्चित गर्न सक्लान्? आज ग्यालेक्सी न्युज आवर मूलतः यही विषयमा केन्द्रित हुनेछ। यस्तै सडक दुर्घटनाका कारण मुलुकले बेहोरिरहेको बेहिसाब क्षतिको हिसाब पनि हामी प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। सही सूचना र प्रश्न विश्लेषण सहित उपस्थित भएका छौँ। अब हेडलाइन्स। सडक दुर्घटनाको भयावह चित्र। 10 वर्षमा 22,000 को मृत्यु, 44,000 अङ्गभङ्ग। क्षति कम गर्नेतर्फ सरकारी निकायले दिएनन् चासो। राजनीतिक दलका नेतामा आफन्त र परिवारकै सदस्य पोस्ने प्रवृत्ति। गणतन्त्रमा पनि राणाकालीन सोच हावी। तरलता अभावले बैंकमा निक्षेपको ब्याज दर 3 वर्ष यताकै उच्च। ग्राहक तान्ने होडपछि बैंकहरूबीच ब्याज नबढाउने सहमति। पूर्व गभर्नर भन्छन् सिन्डिकेट भयो। सुदूरपश्चिम र कर्णालीमा 2 दिनदेखि लगातार बेमौसमी वर्षा। काटेको धान खेतमै कुहिने किसानको चिन्ता। र साफ च्याम्पियनसिपको उपविजेता टोलीका सदस्यलाई जनही 5 लाख रुपैयाँ दिने मन्त्री परिषदको निर्णय। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल बर्खास्त। मुलुकभर दशैंको खुसियाली छाइरहँदा मुगु शोकमा डुब्यो। आँखा अझै उभाएका छैनन्। चाडबाड बनाउन घर फर्किँदै गरेका युवाको ठुलो समूहले बस दुर्घटनामा ज्यान गुमाउनु परेको थियो। जीवनकै सहारा ठानिएका प्रियजन गुमाउनु पर्दाको चोट हामी अनुमान मात्रै गर्न सक्छौँ। यी र यस्ता दुर्घटनाको तथ्याङ्क सानो छैन। पछिल्लो 10 वर्षको अवधिमा 22,000 को ज्यान अनाकमा छिनिएको छ। 44,000 अङ्गभङ्ग भएर अरूको सहारामा बाँच्न अभिशप्त छन्। सडक सबैतिर पुर्याइएको छ, तर गाडी चढ्दा भगवानको पुकारा गर्नु परेको यो दुर्दान्त अवस्थाको अन्त्य कहिले होला? जवाफ कसैसँग छैन। गत असोज 26 गते सबैतिर फुलपाती भित्र्याउने र शरदको सुवासिलो चाड दशैँलाई रेत पुर्याएर स्वागत गर्ने चटारो चलिरहँदा मुगु शोकमा डुब्यो। दशैँ मनाउन थात्तलो फर्किरहेका 32 जनाको गाडी दुर्घटनामा ज्यान मात्रै गुमेन। आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने युवा शक्ति मुलुकले गुमायो। मुगु अहिले पनि शोकमै छ। दशैँ आँसुकै धारामा बगेर सकियो। मुगु दुर्घटना सामुन्यको तस्बिर हो। यही दशैँको नवरथा अवधिमा मात्र 149 जनाको ज्यान सडक दुर्घटनामा गएको छ। विश्व स्वास्थ्य सङ्गठनले 2013 को प्रतिवेदनमा सडक सुरक्षाको अवस्थामा नेपाल विश्वमै खराब मध्ये उल्लेख गरेको थियो। नेपालमा वार्षिक 1800 जनाले सडक दुर्घटनामा ज्यान गुमाउने गरेको प्रतिवेदनको आँकडा थियो। अहिले त्यो सङ्ख्या बढेर 2500 पुगेको छ। सवारी दुर्घटनाकै कारण पछिल्लो 10 वर्षमा 22,248 जनाको ज्यान अकालै छिनिएको छ।
सवारी दुर्घटनाका कारण अङ्गभङ्ग भएर ज्यान गुमाउनेको सङ्ख्या त झनै आङ सिरिङ्ग तुल्याउनेछ। आर्थिक वर्ष 2068-69देखि गत भदौ मसान्तसम्म 44,669 जनाको दुर्घटनामा अङ्गभङ्ग भएको छ। 1 लाखभन्दा बढीले चोटपटकको सामना गरेका छन्। नेपालका 100 घरधुरी मध्ये 1 घरधुरीले गम्भीर क्षति बेहोर्छन्। 50 घरधुरी मध्ये 1 दुर्घटनाबाट कुनै न कुनै हिसाबले प्रभावित छन्। परिवारको सदस्य दुर्घटनाले निल्दा र अङ्गभङ्ग हुँदा त्यसले मुलुकको अर्थतन्त्र र पारिवारिक सामाजिक मनोदशामा पार्ने असर झनै डरलाग्दो छ। दुर्घटनाको बढ्दो ग्राफले कुल गार्हस्थ्य उत्पादनमा 2-3% गिरावट आइरहेको र आगामी दिनमा यो झनै बढ्ने प्रक्षेपण छ। के छ भने सडक दुर्घटनाबाट मुख्य असर पर्ने ग्रुप अथवा समुदाय भनेको चाहिँ लो मिडल इन्कम परिवार, मध्यम र न्यून मध्यम वर्गका परिवार हो। जुन परिवार हरेक दिन बिहान र बेलुका कसरी हातमुख जोड्ने भन्ने ध्यानमा लागेको परिवार, जुन थप जुन भार छ नि सडक दुर्घटनाको कारणले एउटा मृत्यु होला, एउटा परिवारको आय गर्ने, परिवार सञ्चालन गर्ने, अब मुख्यतया त पुरुषको मृत्यु धेरै छ, यसमा लगभग 80 देखि 90% पुरुषको मृत्यु छ भने अब असर कसलाई पर्यो? वर्षेनी सडक दुर्घटना बढिरहेका छन्। मृत्युको भयावह तस्विर सामुन्ने आइरहेको छ। गाडी दुर्घटनाका कारण निम्न मध्यम वर्गीय परिवार सबैभन्दा प्रताडित छन्। उनीहरूको उत्पादन टुटेको छ, परिवार नै गरिबीमा धकेलिएका छन्। तर यसबारे राज्यले धेरै चिन्ता लिएको देखिँदैन, जबकि हामी कहाँ सडक सुरक्षासँग गाँसिएका निकाय धेरै छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, यातायात व्यवस्था विभाग, नेपाल प्रहरी छन्। दुर्घटना न्यूनीकरणका लागि भनेर सडक सुरक्षा परिषद पनि स्थापना गरिएको छ, भौतिक पूर्वाधार मन्त्रालयको सचिवको नेतृत्वमा। तर दुर्घटना बढेको जिम्मेवारी कसैले लिन चाहँदैनन्, न यी मध्ये कुनै जवाफदेही बन्न नै तयार छन्। बरु निकाय धेरै भएकाले एकले अर्कालाई दोष देखाएर पन्छिन सजिलो चाहिँ भएको छ। सडक सुरक्षा हेर्ने निकाय कुन हो भन्यो भने हैन, एउटै कुनै निकाय छैन के। अब यसमा नेपाल प्रहरी हैन, यातायात व्यवस्था विभाग हैन, अब त भौतिक पूर्वाधार यातायात मन्त्रालय भयो हैन, त्यस्तै सडक विभाग भयो, अब नगरपालिका स्थानीय निकायहरू पनि कति ठाउँमा चाहिँ संलग्न हुनुहुन्छ हैन। भनेपछि चाहिँ एउटै ठ्याक्क निकायलाई जिम्मेवारी दिएको छैन, छरपष्ट छ। अनि एउटाको भयो भने एउटाले अर्कोलाई दोष लाउन मिल्यो, अर्कोले गर्यो भने अर्कोलाई दोष लाउन मिल्यो। ठ्याक्कै एउटा नियमनकारी निकाय भयो, तिम्रो गल्तीले तिमीले नियमन नगरेर तिमीले नहेरेर दुर्घटना भयो भन्ने त कुनै पनि छैन। अध्ययनले 90% भन्दा बढी दुर्घटना व्यक्तिको लापरवाहीले भएको देखाएका छन्। नेपालको बाटो र गाडीको खराबीले दुर्घटनामा भूमिका खेलेकै छ। मुगुकै सन्दर्भमा पनि टायर पञ्चर भयो भनिएको छ। चालकको पनि मृत्यु भएकाले यो दुर्घटना यतिकै सामसुम हुने निश्चित छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। सवारी दुर्घटना नियति होइन, यो त लापरवाहीको नतिजा हो। वर्षेनी दुर्घटना बढिरहेका छन्, तर कारण खोज्ने र क्षति कम गर्नेतर्फ प्रयास कहिल्यै गरेको छैन। राजनीतिक दल र जनप्रतिनिधिहरूलाई जस्ता सुक्कै भिर पाखा खनेर सडक पुर्याएको जस लिने मात्रै ध्याउन्न छ। नियमनको अख्तियारी पाएको यातायात व्यवस्था विभागलाई कर उठाउन मात्रै चासो छ। क्षमताभन्दा बढी यात्रु कोचिएका बस ट्राफिक प्रहरीको आँखै अगाडि गुड्छन्। दुर्घटना र अङ्गभङ्ग हुनेहरूको डर लाग्दो तथ्याङ्क सामुन्ने आइरहँदा सरकारको छाती पोल्दैन किन? नियामक निकाय यातायात व्यवस्था विभागले दुर्घटना न्यूनीकरणका लागि सवारी जाँच पासको प्रबन्ध मिलाएको जिकिर गर्छ। उसले काठमाडौँको टेकुमा सवारी जाँच नियमित हुने बताउँछ र अरू ठाउँमा विस्तारको प्रक्रिया चलिरहेको उसको भनाइ छ। वेल इक्विप्ड भनेको काठमाडौँको टेकुमा छ, अर्को एउटा हेटौँडामा छ, अर्को एउटा बुटबलमा छ। हेटौँडा र बुटबलको त्यो भेहिकल फिटनेस टेस्ट सेन्टरहरू चाहिँ अत्यन्त भर्खर स्थापितकै चरणमा छन्। त्यही भएर सरकारले यो वर्ष कम्तीमा एउटा प्रदेशमा एउटा भेहिकल फिटनेस टेस्ट सेन्टर स्थापना गर्ने भनेर हामीले यो वर्ष चाहिँ 2वटा इटरी र कैलालीको अत्तरियाको लागि चाहिँ नि स्थापनाको चरणमा लगिसकेका छौँ। तर टेकुमा सवारी जाँच केन्द्रमा वायु प्रदूषण मात्रै परीक्षण हुन्छ। टेकुमा 10 टनसम्मका सवारी साधन ठिक हालतमा छन् कि छैनन् भनेर परीक्षण हुन्छ। हलुका सवारी साधनको च्यासिस डाइनामिटर मात्रै टेकुमा परीक्षण हुने त्यहाँका कर्मचारी अनौपचारिक कुराकानीमा बताउँछ।
तिनका अनुसार टेकुमा 10 टनसम्मका सवारी जाँच गर्ने यन्त्र उपकरण बिग्रिएको 3 वर्ष अघि नै हो। गत वर्ष बोलपत्र आह्वान भएर मर्मतको क्रममा रहेकाले कहिले सञ्चालनमा आउँछ यसै भन्न सकिँदैन। सबैभन्दा बढी सवारी चाप रहेको उपत्यकामा नै गाडीहरूको परीक्षण हुन नसकेपछि बाहिरको हालत के होला? विभागले सवारी जाँच पास प्रमाणपत्र के आधारमा वितरण गर्दै आएको छ त्यो प्रश्नको घेरामा छ। मनसुन लगत्तै दशैं पर्व पर्ने हुनाले बाटोको कारण देखाई दोष दिन नसकिने होइन। कारण विकसित देशहरूले सडकको गुणस्तरीयताको अनेक मापदण्ड बनाइरहँदा हामी सडक सञ्जाल विस्तारको क्रममै छौँ। हाम्रो ध्यान सुरक्षित सडक भन्दा पनि सञ्जालको फैलावटमै केन्द्रित छ। त्यसो त मुलुकको बजेटको ठूलो हिस्सा सडक विस्तारमै खर्च हुन्छ। तर हाम्रा सडक डोजर अपरेटर डिजाइन रोड भएकाले सडकसँगै दुर्घटना पनि विस्तार भएको सरकारवाला निकाय बताउँछ। तर कारण यति मात्रै होइन, ग्रामीण सडकहरूमा अझै अघोषित सिन्डिकेट छ। सहरबाट विस्थापित भएका 20 वर्ष पुराना गाडी गाउँमा चल्छन् र तिनले क्षमताभन्दा निकै बढी यात्रु ओसार्छन्। यसलाई नियन्त्रण गर्न नसकिएको प्रहरीका अधिकारी स्वीकार्छन्। सवारी साधनको सीमितता, तर सवारी चल्नुपर्ने धेरै, र अब हामीले अर्को सवारी साधन ल्याउन सक्दैनौँ। त्यही सवारी साधन चलाउनु पर्ने ड्राइभर हामीले चाहिँ एक्स्ट्रा ल्याउन सक्दैनौँ। फेरि त्यो बेलामा के हुन्छ, ड्राइभरहरू अब अर्को ड्राइभर ल्यायो भने पैसा बढी तिर्नुपर्ने, ड्राइभरहरूको सङ्ख्या पनि कम। र अर्को कुरो के छ भने त्यो भएको ड्राइभरहरू पनि के छ भने यही दसैँको मौकामा चाहिँ बढीभन्दा बढी चाहिँ काम गरेर पैसा कमाऊ भन्ने। गत असोज 11 गते बुधयरको जहाजमा गडबडी देखियो। चालक दल उड्डयन प्राधिकरणको छानबिनमा पर्यो, तर सडक दुर्घटनाको डढेलोले निम्न तथा मध्यवर्गीयको जीवनमा धक्का लगाइरहँदा कुनै निकाय संवेदनशील बन्न सकेका छैनन्। आज 36 लाख सवारी साधन नेपालमा पुगिसकेका छन्। जम्मा 80 देखि 100 जना मात्रै प्राविधिकहरू नेपालमा छन्। अनि 80 देखि 100 जना प्राविधिक त्यो व्यक्तिगत, तर त्यो प्राविधिक चाहिँ के भन्छ भने अब त प्रविधि मैत्री बन्दै आएको छ। फिटनेस सेन्टरको नाममा काठमाडौँको टेकुमा एउटा फिटनेस सेन्टर छ। कति त्यो हो त्यो आज 7वटा प्रदेश जिल्लामा चाहिँ फिटनेस सेन्टरको चाहिँ वातावरण सरकारले बनाइदिनु पर्ने। सरकारले छानबिन समिति बनाए पनि दुर्घटनाको कारण पर्गेल्दैन। बरु गाडी या चालकलाई कारक पहिल्याएर विषय त्यही सकिन्छ। कसैलाई कारबाहीको भागीदार बनाइदैन। कारणको निदान र न्यूनीकरणतिर ध्यान दिइँदैन। यसले आगामी दिनमा सडक दुर्घटना झन डरलाग्दो तरिकाले बढाउने निश्चित नै छ। यसैबीच सडक दुर्घटनामा भइरहेको मानवीय क्षतिप्रति सरकार किन उदासीन भनेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव एवं सडक सुरक्षा परिषदका अध्यक्ष रविन्द्रनाथ श्रेष्ठसँग हाम्रा सहकर्मी शिखा श्रेष्ठले सोधेकी छन्। सडक सुरक्षा परिषदको संयोजक पनि हुनुहुन्छ। तपाईँको धारणा चाहिँ के छ, यो सडकका दुर्घटनाहरू किन बढिरहेछन्, के बुझ्नु भएको छ तपाईँहरूले? यो धेरै जसो चाहिँ चाड पर्वहरूमा दुर्घटना अहिले बढेको देखिएको छ। मुख्यतया अहिले हाम्रो अध्ययन अनुसार के देखिन्छ भने धेरै जसो चालकको लापरवाही नै बढी देखिन्छ। अब अहिले हामीले के गरेका छौँ भनेदेखि जस्तै पुराना गाडीहरू जुन चाहिँ ग्रामीण सडकहरूमा चल्न सक्दैनन् त्यस्ता गाडीहरू नचलाउनु भनेर हामीले 20 वर्षे गाडीहरूलाई पनि हामीले हटाएका छौँ। अहिले 20 वर्ष पुरानो गाडीहरू सार्वजनिक सवारीहरू चल्दैन, हामीले त्यो पनि गरेका छौँ। अब मुख्यतया चाहिँ यो चालक आफै पनि सचेत हुनुपर्छ। यो दुर्घटना न्यूनीकरणको लागि चाहिँ चालकको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। चालकले नबुझ्दा, गाडी साउले नबुझ्दा, उनीहरू त व्यापारिक हिसाबले व्यावसायिक हिसाबले सोच्दै गर्दाखेरि त्यो बीचको चपेटामा अहिले भगवान पुकारेर मात्रै कोही यात्रु गाडीको यात्रा गर्न निस्कन्छ। यो अवस्था किन आयो? गाडी स्वस्थ छ छैन भनेर उनीहरूले नहेर्दाखेरि किन हेरेन भन्ने निकायको हो त? अहिले मुख्यतया के हो भने हाम्रो मन्त्रालय अन्तर्गत एउटा सडक विभाग छ र त्यसपछि आएर यो जुन रोड सेफ्टी सम्बन्धी काम गर्ने चाहिँ अर्को यातायात व्यवस्था विभाग छ। कति भयो सर यो परिषदको गठन भएको? कति भयो? यो भयो 5-7 वर्ष नै भयो, तर अलिकति एक्टिभ भएको चाहिँ हामीले एक्टिभ गरेको चाहिँ 1 वर्ष भयो। म आइसकेपछि मैले चाहिँ यसलाई अब एक्टिभ गर्नुपर्छ भनेर चाहिँ अहिले यसलाई हामीले
र त्यो अन्तर्गत अहिले विश्व के पाउनु भएको छ बैंकबाट त? सडक सुरक्षा परिषद आफैमा एउटा यो संस्थाको नामले नै क्लियर छ कि हरेक सडक सुरक्षित हुनुपर्छ र त्यो सडकमा सुरक्षित यात्रा गर्न यात्रुको अधिकार छ, यो हामी सुनिश्चित गर्छौँ भन्ने ध्येय यो परिषदले बोक्नुपर्छ। र 1 वर्ष सक्रिय हुँदै गर्दाखेरि नेपालका सबै सडकहरू सुरक्षित छन् जस्तो लाग्छ? छैन। किन नभएको होला? कसरी बुझ्नु पर्यो भने हाम्रो मन्त्रालय अन्तर्गत हामीले राष्ट्रिय राजमार्ग मात्रै निर्माण गर्छौँ। हामीले अहिले राष्ट्रिय राजमार्गहरू मात्रै हेर्छौँ। बाँकी यो सबै अरू चाहिँ प्रदेशले हेर्छ, त्यस्तै गरेर स्थानीय निकायहरूले हेर्छ। हरेक मान्छेले आफ्नो घरसम्म सडक पुर्याउनु पर्ने, वडामा सबै ठाउँहरूमा अब रकमको त बनाउन बजेटको त्यतिको व्यवस्थापन त छैन। यसले गर्दाखेरि सबै यो एसेसिबिलिटी पुर्याउने नाममा चाहिँ रोड सेफ्टीलाई कम्प्रोमाइज गरेर कसरी हुन्छ डोजरले बाटो चलाएर कसरी हुन्छ एसेसिबिलिटी पुर्याउने, पहुँच पुर्याउने हिसाबले जुन काम भन्दै भइरहेको गर्दाखेरि सबैलाई सडक चाहिएको छ, सबैलाई सुविधा चाहिएको छ। त्यसरी असुरक्षित रूपमा बनेको सडकमा रुट पर्मिट दिने काम त फेरि हामी सरकारले नै गर्छौँ। यस्तो हो, अहिले रुट पर्मिट दिने काम पनि प्रदेशले गर्छ। रुट पर्मिटहरू जस्तै आफ्नो स्थानीय निकायहरूमा कति ठाउँहरूमा स्थानीय निकायले पनि रुट पर्मिट दिने प्रदेशहरूले तर तपाईँ यो परिषद जुन छ हाम्रो सडक सुरक्षा परिषद, तपाईँ आफै संयोजक पनि हुनुहुन्छ, त्यस कारणले यसको कार्यान्वयन कसरी भइरहेछ, कस्तो हुनु पर्थ्यो? हामीले भनेका छौँ जुन ठाउँमा जस्तै अब गाडी नै चलाउन नसक्ने ठाउँहरूमा रुट पर्मिट नदिनु भनेर नै हामीले गरेका छौँ, हामीले लेखेका छौँ। रुट पर्मिट नभएका ठाउँहरूमा पनि गाडी चलाइरहेको अवस्था छ। तर अब सबै ठाउँहरूमा ट्राफिक प्रहरी हामीले राख्न पनि सक्दैन। जस्तै यो वर्ष तपाईँले रोड मेन्टेन गर्नको लागि भनेर जम्मा हामीलाई करिब 7 अर्ब 25 करोड रुपियाँ प्राप्त भएको छ अर्थ मन्त्रालयबाट। हाम्रो जस्तो एकदम फ्रेजाइल जियोलोजी भएको ठाउँहरूमा यो पैसा त साह्रै कम हो। त्यति थोरै पैसाबाट चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने, देशभरिका सबै सडकहरू सुरक्षित बनाउनु पर्ने, हामीले नयाँ रोडहरू पनि बनाउनु छ। त्यस्तै गरेर चाहिँ अब भइरहेका रोडहरू पनि मेन्टेन गर्नुपर्ने छ। त्यसकारण सबभन्दा ठुलो कुरो चाहिँ अब हाम्रो जस्तो अल्प विकसित देशको मुख्य कुरो भनेको बजेटकै अभाव हो। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भने पनि करिब 23 अर्बको हाराहारीमा यही पेट्रोलियम पदार्थ डिजेल र पेट्रोलबाटै शुल्क उठ्या छ। उठ्ने रकमहरू सम्बन्धित काममै खर्च भएको छ त? अब यो चाहिँ यस्तो छ, यो पैसा हामी कहाँ हुँदैन, यो पैसा अर्थ मन्त्रालयकै खातामा सोझै जम्मा हुन्छ। यो बजेटको कुरा म किन उठाइरहेको छु भन्दाखेरि प्रदेश सरकारले भन्छ हामीलाई केन्द्रीय सरकारले बजेट दिएन, यातायात विभाग भन्छ यो त खास परिषदको काम हो नि, परिषदले सबै जिम्मेवारी लिएर बसेको छ भन्छ। एकअर्कालाई यो आरोप प्रत्यारोप लाउने मात्र काम भयो। मैले यहाँलाई भन्छु परिषदको काम भनेको नीति ऐन नियम कानुनहरू बनाउने, स्ट्राटेजीहरू बनाउने, एक्सन प्लानहरू बनाउने र त्यसको चाहिँ त्यो एक्सन प्लान बमोजिम भएको छ कि छैन भनेर हेर्ने हो। हामी सामु यो विभत्स घटनाहरू ग्रामीण भेगबाट नै बढी आइरहेछ। यसलाई न्यूनीकरण गर्न कुन निकायले कसरी काम गर्नुपर्छ मलाई बुदागत रूपमा भनिदिनुहोस्। सबैले नै यो सम्बन्धमा सोच्नुपर्छ। जस्तै कि यो नेपाल सरकारले मात्र सोचोस् भनेर हुँदैन। यहाँ थुप्रै सडक बनाउने निकायहरू छ, जस्तै प्रदेश सरकारले बनाउँछ, महानगरपालिकाले बनाउँछ, त्यस्तै गरेर यो सबै यो रोड करिडरहरू कसले बनाउँछ, यो जुन यो बागमती करिडर बागमती सभ्यता जुन उसले बनाउँछ, त्यस्तै गरेर यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि बनाउँछ। यसरी चाहिँ धेरैवटा निकायहरूले सडक बनाउँछ। हामीले हेर्ने भनेको जम्मा राष्ट्रिय राजमार्गहरू मात्रै हो। अब ती सडकहरूमा उहाँहरूले बनाउँदाखेरि उहाँहरूले पनि फुलफिल गर्नु, उहाँहरूले पनि यो सेफ्टीको मापदण्डहरू चाहिँ पालन गर्नु पर्यो। सबैले पालना गर्यो भने हुन्छ, नभए हामी एक्लैको प्रयासबाट अब सुधार त हामीले गरिरहेका छौँ, दुर्घटना ठ्याक्कै घट्छ भनेर चाहिँ अब भन्न सकिँदैन। सबैले पालना गर्नुपर्छ। हरेक महिना झन्डै 200 जनाको यात्रा गर्दा गर्दै मृत्यु हुने र 1250 भन्दा बढीले अङ्गभङ्ग बेहोर्ने समस्या बेवास्ता गर्न सकिने समस्या होइन। तर यस गम्भीर मानवीय क्षतिलाई राज्यले सामान्य अध्ययनको विषय समेत बनाउन नचाहनु आफ्ना नागरिकको ज्यानप्रतिको बेपरवाहपनको पराकाष्ठा नै हो। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री शेरबहादुर देउबा 2 सातापछि स्कटल्यान्ड जाने भएका छन्। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले प्रधानमन्त्री देउबाको स्कटल्यान्ड भ्रमण स्वीकृत गरेको छ। असार 29मा प्रधानमन्त्री नियुक्त भए यता देउबाले पहिलोपटक विदेश भ्रमण गर्न लागेका हुन्। देउबा जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा भाग लिन स्कटल्यान्डको ग्लासगो जाने भएका हुन्। 2 सातापछि हुने सम्मेलनमा भाग लिन देउबासँगै अरू सरकारी अधिकारी पनि जानेछन्। मन्त्री परिषद बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको पहिलो संशोधन गरेको छ भने मोहम्मद जयन्तीका अवसरमा भोलि मुस्लिम समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रले पार्टीको राष्ट्रिय सम्मेलनको तयारीलाई लिएर छलफल थालेको छ। माओवादीको आज बसेको स्थायी समिति बैठकमा पुस दोस्रो साता तय राष्ट्रिय सम्मेलनका लागि प्रदेश र स्थानीय सम्मेलन, पार्टी सदस्यता नवीकरण, विभाग गठन लगायतका विषयमा छलफल भएको छ। यस्तै विभिन्न पार्टीबाट आएका नेताहरूको जिम्मेवारी र सङ्गठनका विषयमा पेश भएका प्रतिवेदनमा पनि सदस्यहरूले धारणा राखेका थिए। बैठक भोलि बिहान पनि बस्नेछ। सिन्धुपाल्चोक र आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस भएको छ। आज दिउँसो 1:46 र 1:56 गरी 2 पटक भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख लोकविजय अधिकारीले जानकारी दिए। सिन्धुपाल्चोकको पाङफुङलाई केन्द्रबिन्दु बनाएर 4.7 म्याग्निच्युडको भूकम्प गएको केन्द्रले जनाएको छ। भूकम्पका कारण कुनै क्षतिको विवरण भने छैन। आज कोभिडका कारण 9 जनाको मृत्यु भएको छ। यस्तै 523 संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 7654 जनाको PCR परीक्षण गर्दा करिब 7% संक्रमण देखिएको छ। एन्टिजेन परीक्षणमा 68 जनामा संक्रमण देखिएको छ। मन्त्रालयले आज 937 जना कोरोना मुक्त भएको जनाएको छ। गए रातिदेखि परेको अविरल वर्षाले कैलाली, कञ्चनपुर, बाजुरा लगायत सुदूरपश्चिमका जिल्लामा काटेको धानबाली डुबानमा परेको छ। सुदूरपश्चिमका प्राय सबै जिल्लामा आइतबार बेलुकादेखि भएको वर्षाले काटेको धान डुबाएको हो। धानबाली भित्र्याउने बेलामा भएको वर्षाका कारण खेतमै धान भिजेपछि किसान चिन्तित भएका छन्। कैलाली र कञ्चनपुरमा 70,000 हेक्टर जमिनमा वर्षे धानबाली लगाइन्छ। हालसम्म किसानले 50% जति मात्र धानबाली उठाएको कृषि ज्ञान केन्द्रको अनुमान छ। दशैं मनाउन घर गएका चिकित्सक नफर्किँदा राप्ती प्रादेशिक अस्पतालमा स्वास्थ्य सेवा प्रभावित भएको छ। थोरै जनशक्ति भएको अस्पतालमा चिकित्सक तथा प्राविधिक विधामा बस्दा कतिपय बिरामीलाई उपचारका लागि अन्यन्त्रै पठाएको छ। अस्पतालमा आधुनिक प्रविधि र उपकरण भए पनि दक्ष जनशक्ति छैन। भएकै जनशक्तिबाट पनि प्रभावकारी सेवा नपाएको सेवाग्राहीको गुनासो छ। त्याग र बलिदानी आम कार्यकर्ताले गरिदिनुपर्ने। जब अवसर नजिक आउँछ अनि नेताहरू आफ्ना पारिवारिक र अरू सम्बन्ध भएका व्यक्तिहरूलाई अघि सार्छन्। हरेक दलमा हुर्किएको आफन्तवादले लोकतन्त्रलाई कसरी कुच्याइरहेको छ, यो प्रसङ्ग साजना तामाङबाट। एमालेमा रहँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीमा व्यक्तिवादी चरित्र हावी भएको भन्दै विद्रोह गरेका नेता माधव नेपालले नयाँ पार्टी गठनको 2 महिना नबित्दै आफैले उही चरित्र देखाएको आरोप खेपेका छन्। उनले आफ्नै भाइलाई केन्द्रीय सदस्य र भान्जालाई केन्द्रीय परिषद सदस्य बनाए भने अरू केही अवसरको बाँडफाँडमा पनि सीमित घेराबाट बाहिर निस्कन नसकेको टिप्पणी पार्टीभित्रै भइरहेको छ। गोजीबाटै नाम झिकेर पद बाँड्ने हो भने हिजो विधि पद्धतिका चर्का नारा किन लगाइए? प्रश्न स्वाभाविक छ। पुरा नेता नेपालको मात्रै होइन, हरेक दलको नेतृत्वमा नातावाद, वंशवाद र कृपावादको डरलाग्दो रोगले घर गरेको छ। सत्तारूढ नेपाली कांग्रेसमै पनि वंशवादको अझै जब्बर रूप देख्न सकिन्छ। नेपाली कांग्रेसको स्थापना जहानिया राणा शासनको अन्त्यको लागि भएको थियो। राणा शासनको अन्त्य पनि भयो, तर कांग्रेसको राजनीति र शक्ति भने निश्चित परिवारको हातमा छ। कुरा सुरु गरौं कांग्रेसको आसन्न महाधिवेशनकै सरगर्मीबाट। सभापति शेरबहादुर देउवालाई चुनौती दिने प्रमुख 3 नेता शशाङ्क कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधि पारिवारिक विरासतलाई नै प्रमुख हतियार बनाएर मैदानमा उत्रिँदैछन्। शशाङ्क कांग्रेस संस्थापक बीपी कोइरालाका पुत्र हुन्, जो जागिरबाट निवृत्त भएपछि राजनीतिमा प्रवेश गरेर 13औं महाधिवेशनमा महामन्त्री बनेका हुन्। त्यसो त कांग्रेसमा वंशवादको राजनीति हावी हुँदा त्यसको सबैभन्दा बढी प्रभाव कोइराला परिवारमै छ। बीपीसँगै मातृका प्रसाद र गिरिजा प्रसाद राजनीतिमा होमिए र तिनै भाइ प्रधानमन्त्री भए। गिरिजा प्रसादले त 2046 पछिको कांग्रेसको पार्टी राजनीति र सत्तामा मुख्य पकड जमाएका थिए। गिरिजा प्रसादको शेषपछि सुशील कोइरालाले कांग्रेस र सरकारको नेतृत्व लिने अवसर पाए। सुशीलको जत्तिकै योगदान र योग्यता हुने अरू कयौं नेता भए पनि कोइराला परिवारको सदस्य हुनु नै उनका लागि विशेष योग्यता बन्न पुग्यो। 14औं महाधिवेशनको सङ्घारमा आइपुग्दा कोइराला परिवारको विरासत कसले बोक्ने भन्नेमा चाहिँ विवाद देखिएको छ। कोइराला विरासतको लहरमा शशाङ्कपछि सुनिने नाम हो शेखर कोइराला। बीपीका भतिजा शेखर पेशाले चिकित्सक हुन्।
र कोइराला विरासतकै कारण काङ्ग्रेसको राजनीतिमा प्रभाव जमाएका छन्। त्यस्तै गिरिजाप्रसाद पुत्री सुजाता पनि काङ्ग्रेस राजनीतिमा हाबी नै छन्। कोइराला विरासतपछि काङ्ग्रेसमा गणेशमान सिंहको विरासत छ। पदको प्रलोभनमा कहिल्यै नपरेका गणेशमान सिंह काङ्ग्रेसमा निष्ठावान नेता हुन्। त्यही विरासतको आडमा पुत्र प्रकाश मानले अहिले सभापतिमै दाबी गरिरहेका छन्। काङ्ग्रेसका पुराना नेता महेन्द्र नारायण निधिका कान्छा छोरा विमलेन्द्र निधि पनि पैतृक विरासतको लाभ उठाउन भर मजदुर प्रयास गरिरहेका छन्। केन्द्रमा चलेको यो वंशवादी राजनीतिको होडले काङ्ग्रेसको तल्लो तहसम्मै प्रभाव पार्न थालेको छ। दीर्घकाल रूपमा एउटा परिवारको निम्ति र उसको छोरा छोरी बुहारीको निम्ति त राम्रै होला, तर राष्ट्रको निम्ति चाहिँ त्यो भोलि गएर ठुलो क्षति हुन पनि सक्छ। किनभने प्रजातन्त्रमा नेता भनेको त एउटा ठुलो एक्सर्साइज गरेर आउने हो, न कि बाउ बाजे छोरा होइन श्रीमतीको आशीर्वाद लिएर राजनीति गर्ने त होइन। स्थापित नेताहरू सके आफ्नै छोराछोरी नभए नजिकका आफन्तलाई उत्तराधिकारीका रूपमा अघि बढाउने ध्यानमा देखिन्छन्। सभापति देउबाले नै आफूपछि काङ्ग्रेसमा श्रीमती आर्जु राणा देउबालाई पनि भूमिका दिन गत निर्वाचनमा कैलाली 4 मा उम्मेद्वार बनाएका थिए भने त्यसअघि समानुपातिक तर्फबाट सांसद नै बनाएका थिए। वंश हुनु भनेकै त्यो जनतालाई जानुपर्ने कुरा, राष्ट्रलाई हुनुपर्ने कुरा चाहिँ कोही ठाउँमा गएर थोप्रिने कुरा हो कि। जस्तो तपाईँको सेवा सुविधाका कुरा होला, विकास निर्माणको कुरा होला, राज्यले दिने चाहिँ सुविधाका कुरा होलान्, सबै कुराहरू त्यो एउटा ठाउँमा गएर थोप्रिने भनेको धेरै मान्छे वञ्चित भएर थोरै मान्छेले फाइदा लिने काम नै वंशवादमा। आफूलाई लोकतन्त्रको खम्बा भन्ने कङ्ग्रेसमा देखिएको यस प्रकारको वंशवाद र परिवारवादको विस्तारले आन्तरिक लोकतन्त्र कस्तो होला? क्यामेरामा एमा थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली दलीय राजनीतिमा गिरिजाप्रसाद कोइरालाले परिवारवादको राजनीति भित्र्याएको आरोप लाग्छ। कङ्ग्रेसले भित्र्याएको परिवारवाद पछिल्लो समय कम्युनिस्टहरूले समेत तीव्र गतिमा अँगालिरहेका छन्। त्यसमा पनि माओवादी केन्द्र र यसका अध्यक्ष पुष्पकमल दाहाल सबभन्दा अगाडि छन्। 2052 सालमा माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्दा वर्ग सङ्घर्षको नारा घन्काउँदै भनियो सबै जनता बराबर। तर जब सशस्त्र सङ्घर्षबाट माओवादी खुल्ला राजनीतिमा प्रवेश गर्यो र शासन सत्तामा पुग्यो, त्यसपछि उसको व्यवहारमा परिवर्तन भयो। पार्टी अध्यक्ष पुष्पकमल दाहालदेखि धेरै नेतामा अचम्मसँग परिवारवाद हाबी भयो। दाहालले पार्टी र राज्यका विभिन्न निकायमा नियुक्त गर्ने अवसर पाउँदा परिवार तथा आफन्तको सञ्जालबाट बाहिर निस्किन सकेनन्। आफ्नो सचिवालयदेखि राजनीतिक नियुक्तिसम्ममा उनले आफ्नै परिवारका सदस्यलाई मौका दिएका छन्। दाहालले कान्छी छोरी गङ्गालाई स्वकीय सचिव बनाएका छन्। गङ्गाले संसद सचिवालयबाट नियमित तलब भत्ता बुझ्छिन्। गङ्गाका पति एवं कान्छा ज्वाइँ जीवन आचार्यलाई उपराष्ट्रपति नन्दबहादुर पुनको सल्लाहकारमा नियुक्त गरिएको। जेठा ज्वाइँ सागर केसीलाई सभामुख अग्नि सापकोटाको स्वकीय सचिव बनाएका छन्। कान्छी बुहारी बिना मगर प्रतिनिधि सभा सदस्य छन्। उनी नेकपा सरकारमा खानेपानी मन्त्री समेत भइन्। माइली छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको मेयर बनाएका छन्। मतपत्र च्यातेरै भए पनि दाहालले रेणुलाई मेयर बनाएको आरोप छ। रेणुले पति अर्जुन पाठकलाई स्वकीय सचिव बनाएकी थिइन्। दाहालले भाइ नारायण दाहाललाई माओवादी केन्द्रको केन्द्रीय सदस्य बनाएका छन्। राजनीतिमा लाग्दा अप्ठ्यारो बेलामा आन्दोलनमा लाग्दाखेरि अरूका छोराछोरी चाहिने, आज चाहिँ जब मन्त्री हुन्छ अनि चाहिँ स्वकीय सचिव आफ्नै चाहिन्छ। आफ्नै छोरा, आफ्नै छोरी, आफ्नै चाहिँ नजिकको नातेदार किन चाहिन्छ भने त्यहाँ भ्रष्टाचार हुन्छ। त्यो भ्रष्टाचार गर्दाखेरि आफन्तले बाहेक अरूले त काहीँ त्यसको चाहिँ एक्सपोज गरिदेला होइन, त्यो कुराहरू चाहिँ भनिदेला भन्ने डरले उनीहरूले आफन्तलाई चाहिँ राख्छन्। आफन्त राखे पार्टीमा भागभन्डा नमिल्दा सत्ताको स्वादबाट धेरै नेताहरू वञ्चित हुनु परेको छ। तर दाहालमा देखिएको परिवार मोहले पार्टीभित्र धमिराको काम गरेको प्रश्नसँग देख्न सकिन्छ। प्रचण्डकै परिवार भएका कारणले, प्रचण्डकै नातागोताका कारणले जुन राजनीतिक नियुक्ति लाभको पदमा छन्, त्यो भनेको त माओवादीको सिङ्गो संरचनाको कमजोरी हो। माओवादीले राजनीतिक नियुक्ति कस्तोलाई गर्ने र कस्तोलाई उम्मेदवार दिने भनेर विधि विधान निश्चित मापदण्डहरू बनाउने हो भने परिवार त बाहिर पर्थ्यो। अब त्यो कुनै विधि विधान नबनाएपछि नेपाली राजनीतिमा यो बढ्ता हुनेवाला छ। कुनै वंशमा जन्मिएकै आधारमा पद पाउने व्यवस्था राजतन्त्रको अन्त्यका लागि गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका नेतामै देखिएको यस खालको पारिवारिक मोहले आदर्श एउटा व्यवहार अर्कै रहेको प्रश्न हुन्छ। क्यामेरामा एमा थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली राजनीतिका प्रभावशाली नेताहरूले कसरी आफ्नो शक्तिको दुरुपयोग गर्दै आफन्तलाई नै अवसर दिएका छन् भने अर्को उदाहरणको रूपमा प्रदेश र सङ्घीय संसदको संरचनाले पनि प्रश्न पार्छ। प्रदेश र सङ्घीय संसदमा दर्जनभन्दा बढी दम्पति नै सांसद छन्।
कुनै परिवार विशेषमा जन्मिएकै आधारमा वा कसैसँग नाता जोडिएकै भरमा पद र सुविधा पाउने व्यवस्था राणातन्त्र र राजतन्त्र थियो। त्यो व्यवस्था हटाउन निकै ठुलो सङ्घर्ष गर्नु पर्यो र गणतन्त्र ल्याइयो। गणतन्त्रमा योग्यता, जनअभिमत, सामाजिक न्याय र समावेशी सिद्धान्तका आधारमा पद र अवसरको वितरण हुन्छ भनियो। अन्त्यमा उही आफन्तको घेरो प्यारो। कहिले सचिने, कहिले चेत्ने, कसले कसलाई दण्डित गर्ने। अब केही न्युज संक्षेपमा। शेयर बजारमा आज 69.5 अङ्कको गिरावट आएको छ। घटेको बजारमा करिब 3 अर्ब रुपियाँको कारोबार भएको छ। बजार मापन गर्ने नेप्से परिसूचक 2600 अङ्कबाट झरेको छ। बजार 2587 अङ्कमा झरेको हो। व्यापार बाहेकका 12वटा समूहले परिसूचक घटाएका हुन्। वित्त समूहको परिसूचक सबैभन्दा धेरै 4.26% घटेको छ। विकास ब्याङ्क, जलविद्युत, निर्जीवन बिमा र लघुवित्त समूहको परिसूचक 3.5% घटेको छ। यस्तै पर्यटन, लगानी, ब्याङ्क, जीवन बिमा र उत्पादनमूलक समूहको परिसूचक पनि 2% भन्दा धेरैले घटेको छ। 87,76,000 किता सेयर, 2,96 करोड 69 लाख रुपियाँको कारोबार भएको छ। महोत्तरीमा बोक्सी भन्दै दुर्व्यवहार तथा महिलाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 5 जनालाई नियन्त्रणमा लिएको छ। असोज 27 गते बोक्सीको आरोपमा महोत्तरी गाउँपालिका मड्डीकी शिलादेवी झाको हथौडा प्रहार गरी हत्या गरिएको थियो। प्रहरीले हत्या आरोपमा शिलादेवीकै देवरलाई नियन्त्रणमा लिएको छ। बोक्सीकै आरोपमा जलेश्वर सुगाकी सुकुमरिया देवीलाई कुटपिट गरी मलमूत्र खुवाएर कपाल समेत मुण्डन गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। सरकारले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सिलवाललाई बर्खास्त गर्ने निर्णय गरेको हो। सिलवाल खेलकुद ऐन अनुसार 2077 साउनमा 4 वर्षका लागि नियुक्त भएका थिए। उनी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका अति निकट मानिन्छन्। सिलवालको कामबाट सरकार सन्तुष्ट नभएकोले उनलाई बर्खास्त गरिएको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले जानकारी दिए। बर्खास्त गर्नुअघि सरकारले सिलवालसँग स्पष्टीकरण सोधेको थियो। 23 वर्ष मुनिको एसियन कप छनौट खेल खेल्ने नेपाली टिमका खेलाडीको टुङ्गो लागेको छ। मुख्य प्रशिक्षक बालगोपाल महर्जनले 23 सदस्यीय नेपाली टिमको घोषणा गरेका हुन्। टिममा मालदिभ्सको मालेमा सम्पन्न साफ च्याम्पियनसिपको उपविजेता बनेको सिनियर टोलीका 6 खेलाडी पनि सामेल छन्। सिनियर टोलीका डिफेन्डर द्वय सुमन अर्याल र गौतम श्रेष्ठसँगै मिडफिल्डरहरू पनि नितिन थापा, सुरज ठकुरी र आयुष खलान तथा फरवर्ड मनिष डाँगे टिममा छन्। यस्तै अर्पण कार्की, विशाल सुनार, अभिषेक बराल, राजन गुरुङ, शिव गुरुङ, रणदीप पौडेल, अनिल महर्जन, अभिषेक लिम्बू र सेसे हाङ आङडेम्बे टिममा परेका छन्। राजीव लोप्चन, शिशिर लेखी, आकाश बुढामगर, रोशन पहाडी, रेते खड्का, अभिषेक रिजाल, दर्शन गुरुङ, एरिक विष्ट पनि 23 भित्र परेका छन्। समूह बीमा रहेको नेपालले आफ्नो पहिलो खेल अक्टोबर 25 मा इरानसँग खेल्नेछ। यस्तै दोस्रो खेल 28 मा ताजिकिस्तान र 31 मा लेबनानसँग खेल्नेछ। छनौटमा सहभागी 11 समूहमा शीर्ष टोली र दोस्रो स्थानका उत्कृष्ट 4 टोलीले पनि एसियन कपमा स्थान बनाउनेछन्। प्रतियोगिता उज्बेकिस्तानमा सन् 2022 मा आयोजना हुनेछ। देशमा चुनावको चर्चा सुरु भएको छ। तीनै तहका चुनाव एकसाथ गर्ने कि अलग अलग भन्ने चर्चाले सत्ता गठबन्धनभित्र पनि प्रवेश गरेको छ। चुनाव निकै भड्किलो र खर्चिलो हुँदै गइरहेको छ। आखिर नेताहरूले चुनाव खर्च कसरी धान्छन्? यो प्रसङ्ग अजय दासबाट। सत्तारूढ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले असोज 16 गते दलहरूमा पैसावालाहरूको बोलबाला बढेको र त्यसको एउटा कारण महँगो बन्दै गएको निर्वाचन खर्चलाई देखाए। उनले खर्च धान्नका लागि दलहरू सामु गैर कानुनी रूपमा धन कमाउनेको सहयोग लिनुपर्ने बाध्यता रहेको सुनाए। हो, हरेक तहका निर्वाचन भड्किलो बन्दै गएका छन्, तर खर्च कम गरी पारदर्शिता कायम गराउन न त दल नेतृत्वको चासो छ, न त निर्वाचन आयोगले नै पहल कदमी लिएको छ, जसका कारण आसन्न निर्वाचनमा पैसाको जोह गर्न नसक्नेले उम्मेदवार बन्ने आँटै गर्न नसक्ने र दलहरूमा कालो धनधारीको प्रभाव थप बढ्ने जोखिम छ। यो इलेक्टोरल सिस्टममा खास गरी जुन फर्स्ट पास्ट द पोस्ट छ, यो सिस्टमबाट चुनाव लड्नका लागि
अब जोसुकैले आँट गर्न सक्दैन। अब पार्टी त चलाइन्छ, तर चुनावमा कसरी जानु भने पहिला आङसिरिङ हुन्छ डरले, कहाँबाट खर्च जुटाउने के गर्ने। निर्वाचन खर्चकै विषयमा केन्द्रित रहेर पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले लेखेको पुस्तक सार्वजनिक गर्ने कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादवले 1 करोड रुपियाँ खर्च गर्न नसक्नेले ओडा तहको चुनाव पनि लड्न नसक्ने अभिव्यक्ति मात्र दिएनन्। दलहरूमा कालोधन कमाउने व्यापारीको बोलवाला बढेको समेत सुनाए। दलहरूले कोसँग कति रकम सहयोग लिएको हो भन्ने चाहिँ खुलाउने गरेका छैनन्। लेखा परीक्षण प्रतिवेदन निर्वाचन आयोगमा बुझाउनु पर्ने व्यवस्था भए पनि दलहरूले त्यस्तो आय लुकाउने गरेका छन्। आयोगले पनि कडाई गर्न सकेको छैन। जस्तो कि 2074 को संघीय निर्वाचनमा हेलिकप्टर चार्टर गरेर प्रचार प्रसारमा पुगेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आयोगमा 9,94,000, कांग्रेस सभापति शेरबहादुर देउवाले 23,04,000 र एमाले अध्यक्ष केपी शर्मा ओलीले 24,01,000 रुपियाँको खर्च विवरण बुझाए। त्यो विवरण यादवकै भनाइ अनुसार निकै अपत्यारिलो हो। तह अनुसार उम्मेद्वारले गर्ने खर्चको सिलिङ तोकेको आयोगले खर्च बारे छानबिन नै गरेन। कारबाहीको त कुरै छाडौं। पहिलो कुरो त के भने आयोगले प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। दोस्रो कुरो चाहिँ के भने आचार संहिताको पालना, कानुनको पालना दलहरूले गर्नु पर्यो, ठुलो दलहरूले पालना गर्नु पर्यो र सही उम्मेदवार, सही राम्रा, योग्य, सक्षम, देशभक्त, राष्ट्रभक्त उम्मेदवारहरूलाई टिकट दिनु पर्यो। दल र उम्मेद्वारको खर्च मितव्ययी र पारदर्शी बनाउने विषयमा कानुन, नियमावली, आचार संहिता सबै छन्। तर उम्मेद्वारले सिलिङभित्र रहेर बुझाउने खर्च विवरणमा आयोगले आँखा चिम्लने गरेको छ। आफैले बनाउन लगाएको कानुन मिच्नेमाथि आयोगले कुनै निर्णय गर्ने हिम्मत गर्न सकेको छैन। विभिन्न त्यसको लेयरहरू तोकेर त्यो गरिएको छ। अब हो त्यो चाहिँ त्यसको चाहिँ रेकर्डहरू धेरै अपडेटेड हुन सकेको किन छैन भन्दाखेरि त्यो उम्मेदवारहरूले त बुझाउने कुरामै एकदम रिलक्टेन्ट देखिएको छ र धेरै मेहनत गरेर जिल्ला निर्वाचन कार्यालयहरूले उहाँहरूले इन्ट्रीसम्म चाहिँ गर्ने गरेको छ र त्यसलाई व्यवस्थित गर्न अरू समय लाग्ला, अरू केही इफोर्ट गर्नु पर्ला। अब 1 वर्षभित्र स्थानीय, प्रदेश र संघीय तीनै तहमा निर्वाचन गराउनु पर्ने अवस्था छ। निर्वाचनमा उम्मेद्वारले गर्ने खर्च नियन्त्रणको भरपर्दो व्यवस्था नगर्ने हो भने पैसाको जोहो गर्न नसक्ने नेता तथा कार्यकर्ता त पीडित हुन्छन् नै। राजनीतिक दलमा अपारदर्शी खर्च मौलाउनेछ र त्यसको असर शासन सञ्चालनमै पर्नेछ। क्यामेरामा योगेश लामाका साथमा बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। तरलता अभावको समस्या देखाएर केही ब्याङ्कले निक्षेपको ब्याजदर 3 वर्ष यताकै उच्च 11% नघाएपछि ब्याङ्किङ क्षेत्र तरङ्गित भएको छ। ब्याजदर बढाउने होडमा सबैजसो ब्याङ्क सामेल छन्। अहिलेको होडले कर्जाको ब्याजदर पनि आकाशिने निष्कर्षसहित ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूको सङ्गठन नेपाल ब्याङ्कर्स सङ्घले फेरि पनि सिन्डिकेटको झल्को दिने गरी ब्याजदरमा थप प्रतिस्पर्धा नगर्ने अनौपचारिक सहमति गरेको छ। सञ्चालनमा रहेका 27 वाणिज्य ब्याङ्कमध्ये सबैले कार्तिक महिनामा निक्षेपमा दिने ब्याजदर सार्वजनिक गरेका छन्। एनआइसी एसिया ब्याङ्कले मुद्दती निक्षेपको ब्याजदर 11.10% पुर्याएको छ। असोज महिनामा 1 वर्षे मुद्दती निक्षेपको ब्याजदर 8.60% थियो। ब्याजदर बढाएको एनआइसी एसियाले मात्र होइन, लक्ष्मी ब्याङ्कले 8.5%बाट 11.05% पुर्याएको छ। 19 ब्याङ्कले ब्याजदर बढाएका छन्। 5 ब्याङ्कले ब्याजदरमा फेरबदल गरेका छैनन् भने 3 ब्याङ्कले घटाएका छन्। निक्षेपकर्ताका लागि ब्याजदर वृद्धि राम्रो हो, तर नेपाल ब्याङ्कर्स सङ्घ यसपालि पनि सिन्डिकेट कायम गराउन अग्रसर भएको छ। उसले आइतबार कार्यसमितिको बैठक राखी सकेसम्म दोहोरो अङ्कमा ब्याजदर नबढाउने अनौपचारिक सहमति गरेको हो। निक्षेपको ब्याजदरमा प्रतिस्पर्धाले कर्जाको पनि ब्याजदर बढ्ने भएकाले त्यो स्थिति नहोस् भन्न पहल कदमी लिएको ब्याङ्करहरूको तर्क छ। सहमति यति मात्रै भएको छ कि जुन ब्याङ्कलाई जुन किसिमले रेट सेट गर्दाखेरि उनीहरूलाई सुविधा हुन्छ त्यसरी नै सेट गरौँ, तर मार्केटको स्टेबिलिटीलाई चाहिँ विचार गरौँ है। किनभनेदेखि यतातिर डिपोजिटको रेट माथि गयो भने लोनको रेट पनि माथि जान्छ। त्यो हुँदाखेरि अहिलेको आर्थिक स्थितिमा त्यो हाम्रो लोन कस्टमरले धान्न सक्छ कि सक्दैन। र यो सर्ट टर्म मायोपिक भ्यू होइन, अलिकति मिडियम टर्म र लङ टर्म पनि भ्यू हेरौँ। तर मिडियम टर्म र लङ टर्म भ्यू हेर्दाखेरि सर्ट टर्ममा सर्भाइभ त हुनु पऱ्यो नि। कुनै पनि ब्याङ्कको सिडी रेसियो नै बस्ट हुने गरेर उनीहरूले तल्लो रेट त राख्न सक्दैन।
2075 मङ्सिरमा पनि ब्याङ्करहरूबीच निक्षेपको ब्याज दर एकल अङ्कमा कायम गर्ने भद्र सहमति भएको थियो। निक्षेपको ब्याज दर नबढाउन भद्र सहमति गर्ने ब्याङ्करले कर्जाको ब्याज दर बढ्न नदिनका लागि पहल गरेको उदाहरण छैन। त्यसैले जानकारहरू निक्षेपको ब्याज दर नबढाउने सहमतिलाई बचतकर्ता विरुद्ध ब्याङ्कहरूको सिन्डिकेटको रूपमा अर्थ्याउँछन्। हामीले बजार अर्थतन्त्रमा विश्वास गर्छौँ भनेर ढोल पिटाइराखेका छौँ है। त्यो भनेको के भने माग र आपूर्ति भन्नाले हाम्रो ब्याङ्कको ब्याज दरको हिसाब किताब गर्दाखेरि निक्षेप र कर्जाको बिचको सम्बन्धको हिसाब किताबले ब्याज दर कायम गर्ने हो भनेर भनिन्छ होइन। फेरि राष्ट्र ब्याङ्कले 2-3टा अरू उपायहरू पनि गरेका छ। ब्याज दर कोरिडोर भन्छ, माथि यतिसम्म र तल यतिसम्म भन्दा बढ्दा जान हुँदैन भन्ने पनि गरेका छ। ब्याङ्क तथा वित्तीय संस्थाको नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्क हो। वित्तीय क्षेत्रमा स्थायित्वको लागि नीति नियम उसैले बनाउँछ। खुला बजार भएकाले उसले निक्षेप र कर्जाको ब्याज दर भने तोक्ने गरेको छैन। ब्याज दरमा मनोमानी नहोस् भनेर उसले स्प्रेड दर तोक्दै आएको छ। मार्सी चामलका लागि जुम्ला प्रख्यात छ। यस वर्ष मार्सी धानको उत्पादन 10% बढ्ने अनुमान गरिएको छ। तर वर्षाले काटेर थन्क्याउन राखिएको जुम्ली मार्सी धान भिजाएको छ। काटेर खेतमा राखिएको धान पानीले भिजाएपछि किसान चिन्तित छन्। सुकाउनका लागि खेतमा भिजाएर राखिएको सबै पाँजा पानीले भिजाएको छ। पानी परिरहे खेतमै धान कुहिने हो कि भन्ने चिन्तामा छन् किसान। त्यो धान त्यहाँ जम्छ र झर्ने काम हुन्छ, पुरै कुहिन्छ पनि सर्छ पनि। फेरि धेरै घाममा नसुक्यो भने परल त काम लाग्दैन। यो बाली त लाग्छ होला तर यो डाँड लाग्दैन काम लाग्दैन। यो कुहिन्छ पनि जति सुकान कुहिन्छ। दसैँको भोलिपल्टदेखि नै किसानले मार्सी धान काटेर खेतमा सुकाएका थिए। काटेको धान कम्तीमा पनि 2 दिन सुकाउनु पर्छ। तर काटेको भोलिपल्टै पानी पर्न थालेपछि समस्या थपिएको हो। नेपालको खाद्य ब्रान्ड घोषित जुम्ली मार्सी धान पानीले भिजेमा चामल राम्रो नहुने भएकाले पनि किसानमा चिन्ता थपिएको हो। त्यही बचाउन खासै अब क्षतिबाट अहिले त अब खासै केही पनि छैन यसमा। अब खेतमा ढालिसकेपछि यसमा केही पनि छैन। अब यसमा जति बच्यो अब त्यसमा यसलाई केही अब घाम तत्काल घाम लागेको भए धेरै राम्रो हुन्थ्यो। अब घाम लाग्ने सङ्केत छैन। जुम्लाको कुल 2900 हेक्टरमा मार्सी धान खेती हुने गरेको छ। गत वर्ष जुम्लामा 5500 टन धान उत्पादन भएको थियो। यो वर्ष 10% वृद्धि हुने जिल्ला कृषि विकास कार्यालयको अनुमान छ। तर खेतमै रहेको धानमा पानी पसेपछि उत्पादन घट्ने आशंका छ। यो वर्ष हिजोआजको वर्षाले गर्दाखेरि अलिकति धानलाई यो लोकल धानलाई काटेर छोडेका छन् किसानहरूले। नकाट्नुपर्ने थियो, काट्नु मौसमको जानकारी भएन किसानहरूलाई के। यो अलिकति आधुनिक रूपमा जानुपर्ने हो किसानहरू। पानीले गर्दा डिस्टर्ब भइरहेछ। हामी किसानहरूलाई घाममा राम्रोसँग सुकाएर यसको अर्को विकल्प त छैन। यसलाई घाममा 3-4 घाममा सुकाएर राम्रोसँग चिसान डाउन गरेर चिसान झारेर बल्ल स्टोरेज गर्नु भनेर हामी प्रचार गर्छौँ र सायद किसान त्यही गर्नुहुन्छ होला। किसानले मौसमका बारेमा जानकारी नपाउँदा पनि समस्या भोग्नु परेको हो। सरोकारवाला निकायले वर्षा हुन सक्ने बारे समयमै सचेत गराइदिने हो भने किसानले यति धेरै क्षति बेहोर्नु पर्ने थिएन। रतन नेपाली, ग्यालेक्सी 4K, जुम्ला। साफ च्याम्पियनसिपको उपविजेता नेपाली टोली आज स्वदेश फर्कियो। खेलाडीहरू फर्किए पनि प्रमुख प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने नेपाल आएनन्। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरियो। टोलीको स्वागतका लागि खेलकुद मन्त्री महेश्वर गहतराज पनि विमानस्थल पुगेका थिए। सरकारले साफ च्याम्पियनसिपमा पहिलो पटक फाइनलमा पुगेको नेपाली टोलीका खेलाडीलाई जनही 5 लाख र कर्मचारीलाई 3 लाख रुपैयाँ दिने घोषणा गरेको छ। साफ च्याम्पियनसिपमा पहिलो पटक उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली सोमबार नेपाल आइपुगेको छ। नेपाली टोलीलाई विमानस्थलमा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज, एन्फा पदाधिकारी तथा खेल प्रेमीले बाजा गाजासहित स्वागत गरे।
फाइनलमा पुगेको नेपाली राष्ट्रिय फुटबल टिमका खेलाडीलाई नेपाल सरकारले जनही 5-5 लाख पुरस्कार दिने घोषणा गरेको छ। नेपालले नेपाली फुटबलको इतिहासमा पहिलो पटक साफ च्याम्पियनसिपको फाइनलमा पुग्दै इतिहास बनायो। तर फाइनलमा भारतसँग 3-0ले स्तब्ध हुँदा दक्षिण एसियाको नयाँ च्याम्पियन बन्नबाट पनि चुकेको छ। फाइनलमा पराजित भए पनि नेपाली खेलाडीले हार भने मानेका छैनन्। सबै मिलेर गल्ती र कमी कमजोरी चाहिँ कहाँ छ भनेर जस अगाडि बढ्यो भने चाहिँ आउने दिनहरूमा हामीले सफलता पाउँछ जस्तो लाग्छ। यो होइन कि हामी अहिले हार्यो भने पछि नै हार्छौँ, त्यो पक्कै पनि होइन। हामी झन् स्ट्रङ भएर चाहिँ आउँछौँ। सन् 1993 मा पाकिस्तानबाट सुरु भएको साफ च्याम्पियनसिपमा नेपाल 6 पटक सेमिफाइनलमा पुगेको इतिहास छ। यो पटक नेपाललाई ट्रफी उचालेर इतिहास रच्ने अवसर थियो। तर फाइनल पुगेर हार्दाको पीडा खेलाडीहरूले यसरी साटे। ओभरअल राम्रो भयो, एउटा हिस्ट्री क्रिएट भयो, तर अलिकति कता कता दुःख लागिरहेछ किनकि फाइनल हामीले हार्न पुग्यौँ। नत्र ओभरअल भन्नुपर्दाखेरि सेटिस्फाई नै छौँ। फर्स्ट हिस्ट्रीमा फाइनल पुग्न सकेको, त्यसका साथै हामी अलि डिसअपोइन्टमेन्ट छौँ। फाइनल गएर हामीले फाइनलको ट्रफी हामीले यता लेखेर सकेनौँ। हामीलाई धेरै सपोर्ट गर्ने फ्यानहरू, सबै अफिसियलहरू, सबै मान्छेहरूलाई हामीले त्यो ट्रफी ल्याएर दिन नसकेमा अलि निराश पनि छौँ। स्ट्राइकर नवयुग श्रेष्ठले खेलाडीले देखाएको आशा र विश्वासले फाइनलसम्म पुगेको बताए। उनले निकै प्रतिस्पर्धाका बीच राम्रो गर्न खोज्दै पनि निराश हुनु परेको जिकिर गरे। एकदम टफ थियो होइन, टुर्नामेन्टको सबै एजल कुरा गर्ने भने चाहिँ हामीलाई जस च्यालेन्ज नै थियो। र अब जस हामीले एउटा च्यालेन्जलाई एक्सेप्ट गरेर राम्रो गर्न खोज्यौँ, फाइनलसम्म पुग्यौँ। त्यही हो, अब फाइनलमा राम्रो ट्राई गऱ्यौँ, त्यही नै ठुलो कुरा हो। मालदिप्स पुगेका खेलाडीहरू फर्किए भने प्रमुख प्रशिक्षक अब्दुल्ला अल मुताइरी भने नेपाल आएनन्। रोहित चन्द भने सिधै इन्डोनेसिया गएका छन्। मालदिप्सबाट सोझै कतार गएका अल मुताइरीसँग एएफसी एसियन छनौटसम्मका लागि इन्फा र कतार फुटबल सङ्घले छलफल गरिरहेको बुझिएको छ। अर्कोतर्फ उनले 30 जुन 2021 मा नेपाली टोलीसँग 30 सेप्टेम्बर 2022 सम्म रहने गरी इन्फासँग गरेको सम्झौता पत्र हामीले पाएका छौँ। यो पत्रसँगै प्रशिक्षक अल मुताइरीको राजीनामा थप पेचिलो बन्दै गएको छ। उनी नेपाल फर्कने सम्भावना भने बढी छ। साफ खेलेर फर्किएको नेपालको अबको लक्ष्य एएफसी एसियन कप छनौट हो, जहाँ 24 टोलीले 6 समूहमा रही छनौट खेल्नेछन्। समूहको शीर्ष टोली र 5 उत्कृष्ट शीर्ष 2 का टिमले पनि 2023 मा चीनमा हुने एसियन कप खेल्नेछन्। छनौट 1 फेब्रुअरीबाट सुरु हुनेछ। अब ग्यालेक्सी वेदर।
आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.